हामी सिद्ध बाबा मन्दिर तर्फ अगाडि बढिरहेका छौं। पहाडी यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ। अब हामी उकालो उक्लिरहेका छौँ सिद्ध बाबा बुटोलको धार्मिक तीर्थस्थल मध्ये। यो सिद्ध बाबा मन्दिर एकदमै चिरपरिचित रहेको छ। यो सिद्ध बाबाको मन्दिर हो, एकदमै प्रसिद्ध बुटोलको एकदमै चिरपरिचित यो सिद्ध बाबा मन्दिर परिसरमा छौँ यतिर हामी हामी सिद्ध बाबा मन्दिरतर्फ अगाडि बढिरहेका छौँ। साथीहरू हामी एकदमै याद भइरहेछ, एकदमै राम्रो भइरहेको छ, पुरै लडाइँ जस्तो भएको छ, एकदमै रमाइलो फिल भइरहेको छ। आज यस सिद्ध बाबा मन्दिर परिसरमा हामी टेक्दाखेरि एकदमै राम्रो भइरहेछ। यो रूपन्देही जिल्लाको बुटोलबाट हामी एकदमै चिरपरिचित सिद्ध बाबा मन्दिरमा आइपुगेका छौँ। धार्मिक तीर्थस्थलले सजी सजावट र यो प्राकृतिक मनोरम दृश्यले हामीलाई तानिरहेको छ। सिद्ध बाबा मन्दिरबाट देख्न सकिन्छ, यो दृश्य तपाईँले देखिरहनु भएको छ। सिद्ध बाबा मन्दिरको यो दृश्यमा धेरै भक्तजनहरू आउने गरेका छन्। तपाईँ जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ र एउटा आफ्नो पर्यटकीय गन्तव्य स्थल बनाउन चाहनुहुन्छ भने तपाईँ सिद्ध बाबा मन्दिर एकचोटि अवश्य आउनुहुन म हार्दिक अनुरोध गर्दछु। अलिकति हामी अगाडि बढिरहेका छौँ सिद्ध बाबा मन्दिरतर्फ। सुप्रसिद्ध यो धार्मिक तीर्थस्थल सिद्ध बाबा मन्दिर रूपन्देही जिल्लामा पर्ने विभिन्न धार्मिक तीर्थस्थलहरूमध्ये सिद्ध बाबा मन्दिर पनि एक हो। हामी यहाँ आइपुगेका छौँ सिद्ध बाबा मन्दिरमा दर्शन गर्नको लागि हामी आइपुगेका छौँ। यहाँ आउँदा मन देखिरहेका छौँ हामी यहाँ नाग देवताको मन्दिर। त्यसपछि हामी अगाडि बढिरहेका छौँ यो सिद्ध बाबाको मन्दिर देखिरहेका छौँ हामी चिरपरिचित यो छौँ। हामी अगाडि बढिरहेका छौँ सिद्ध बाबा मन्दिरभित्र हामी प्रवेश गरिसकेका छौँ। यहाँ यसको आफ्नै धार्मिक किंवदन्तीहरू पाइएको छ। सिद्ध बाबा मन्दिरमा धेरै नाग देवताहरूको तस्विर हामी देखिरहेका छौँ, यसको पनि आफ्नै धार्मिक किंवदन्ती पाइएको छ। सिद्ध बाबा मन्दिर मूल सिद्ध बाबा मन्दिर यही हो, देखिरहनु भएको छ, हामी दृश्यमा देखिरहेका छौँ सिद्ध बाबा मन्दिर। यो सिद्ध बाबा मन्दिर हामी घुमिरहेका छौँ। हजुर सिद्ध बाबा मन्दिर परिसरमा हामी प्रवेश गरिरहेका छौँ। यो धार्मिक एवं महत्त्वपूर्ण धार्मिक सिद्ध बाबा मन्दिर परिसरमा छौँ यतिखेर। हामी परिक्रमा गरिरहनु भएको छ। ओम नमः शिवाय। सिद्ध बाबाले यो सिद्ध बाबा मन्दिर आफैमा धार्मिक एवं सांस्कृतिक पक्षले पनि धेरै बलियो छ, देखिरहेको छु मैले तपाईँहरूलाई।
सिद्ध बाबा मन्दिरमा आफ्नै धार्मिक किंवदन्तीहरू छ पाइएको छ। यहाँ हामी देखिरहेका छौँ भक्तजनहरू गरिरहनु भएको छ। गुरु अलिकति यसको बारेमा बताइदिनुहोस् न। यहाँ पण्डित मैले देखिरहेको छु आदरणीय गुरु, उहाँलाई एकदमै मलाई एउटा अचम्म लागेको कुरा, यहाँ धार्मिक किंवदन्ती हामी यहाँ तपाईँहरूलाई सुनाउँदैछौँ, यहाँ हाम्रो गुरु आउँदै हुनुहुन्छ। गुरुलाई नमस्कार प्रणाम गरे। गुरु यसको बारेमा अलिकति बताइदिनुहोस् न, यो कहिले मेला लाग्छ, यो कहिलेदेखि 2016 साल फाल पूर्णिमादेखि स्थापना भएको हो। यसको इतिहासमा के छ भने, कसको मन्दिरले गुरु सुनेको भन्नुहुन्छ, त्यो उज्जैनका राजा भर्तृहरिले यहाँ अब कान्छी रानीबाट सन्तोष नभएर आफ्नो राज्यका छोडेर यहाँ आएर मा तपस्या गरेर सिद्धि प्राप्त गर्नुभएको हुनाले यहाँ सिद्ध बाबा भनिएको हो। यहाँ खास गरी शिवको पूजा हुने हुनाले शिवरात्रिमा ठुलो मेला लाग्छ। त्यसपछि अब सङ्क्रान्तिहरूमा यस्ता पर्वहरूमा सबै मेला लाग्ने, सबै भक्तजनहरू आउने जाने, यहाँ भिडभाड हुने गर्दछ। यो मन्दिर पहिला कस्तो थियो, अहिले कस्तो छ हजुरलाई बताइदिनुहोस् न। भन्दाखेरि त अब यही एउटा मात्रै मन्दिर थियो, यतापट्टि सबै छाँगो थियो, केही पनि थिएन, अप्ठ्यारो भिड जस्तो थियो। अहिले गर्दा गर्दै अब बन्द भन्दै अहिले यसरी सम्म मैले। यहाँ कहाँ कहिले कहाँ कहाँदेखिको मान्छे आउँछन्? यहाँ त धेरै जस्तो इन्डियाका आउने, नेपालका सबै चाहिँ आउने भयो। यो बुटोलको मुटु भनेर मानिने मन्दिर हो, यो सबभन्दा प्रख्यात मन्दिर हुनाले जता सुकेका मान्छेहरू यहाँ आउने गर्छन्। अनि कहिले कहिले यहाँ धेरै ठुलो पूजा हुन्छ, अनि कहाँ कहाँ कहाँदेखिको मान्छे आउँछन् अलिकति बताइदिनुहोस् न। शिवरात्रिमा हुन्छ, शिवरात्रिमा यहाँबाट टाढा टाढासम्म आउनुहुन्छ। शिवरात्रिमा ठुलो लाइन सहितको पूजा, दिनभरि पूजा हुन्छ, रातभरि भजन कीर्तन हुन्छ होइन। त्यसपछि अब वैशाखी सङ्क्रान्ति भयो, त्यस्तै अब यस्तै यस्तै पर्वहरूमा सधैँ हुन्छ। यहाँ मैले भित्र प्रवेश गरिसकेदेखि यहाँ धेरै नाग देवताहरूको चाहिँ मैले चाहिँ मूर्ति देखेँ, उहाँको चाहिँ देखेँ। यो नाग यो चाहिँ राखिनु कारण के थियो बताइदिनुहोस्। यहाँ के भन्दा यो एउटा नागको थान छ यहाँ। यहाँ के गरिन्थ्यो भने, पहिला चाहिँ यहाँ गाई छोडा हुने आएर यहाँ गाई यहाँ आएर दुध चढाएर मात्रै जाने रहेछ। यसरी दुध चढाएर किन गाईले गएछ गयो भनेर पछि खन्दा यहाँ नाग भेटिएका हुन् र यहाँ नागको मूर्ति पनि लामो ढुङ्गाको मूर्तिको आकार भएको हुनाले यहाँ नाग पूजा गरिन्छ। र यहाँ नाग आउने मान्छेका शरीरमा अनि ना खेल्ने उड्ने गर्नुहुन्छ होइन, तर नागले टोक्ने गर्ने कसैलाई पर्छ। नाग पनि निक्लिन्छ यहाँ, कहिले निक्लिन्छ होला यो? यसो गर्मी समय भएमा निक्लिन्छ। ए हजुरको नाम के पर्यो? मेरो नाम भुवन गेवाली। ए हस् धन्यवाद। हामीले यहाँका पुजारी भुवन गेवालीसँग वार्ता गऱ्यौँ, यहाँ यो नागको बारेमा पनि उहाँले बताउनु भयो। म तपाईँहरूलाई एउटा के भन्न चाहन्छु भने, एकचोटि तपाईँहरू जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ, तपाईँ यो सिद्ध बाबाको मन्दिरमा आई दर्शन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। चारैतिर हरियाली, यो तराईको फाँट भए पनि यो चारैतिर हरियाली र हरियालीको बिचमा रहेको यो सिद्ध बाबाको मन्दिरमा आई दर्शन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले देखिरहेका छौँ यहाँ भक्तजनहरू धेरै आइरहनु भएको छ। यसको धार्मिक किंवदन्तीहरू हामीले हेऱ्यौँ, तपाईँहरूलाई एक म आग्रह गर्न चाहन्छु, यो धार्मिक उसमा तपाईँहरू एकचोटि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। शिव यो सिद्ध बाबाको दर्शन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।